हेलो गाइज, म फेरि पनि आइसकेको छु नयाँवाला रियाक्सन भिडियो लिएर। आज म रियाक्ट गर्न जाँदैछु लाउरे एक्सजेएमसीको वी पोखरा भन्ने भिडियोमा। लेट्स गो गाइज। कसले फोन हान्यो? हेलो को हिरो? ए ल ल हुन्छ वी पोखरा हिमालको पुरा खतरा छ त हिमाल। लाउरे एक्सजेएमसी Pokarama, me urke holle hide Pokarama. Pokarama, dale tako dal herde Pokarama. Hamro sahar, yo hamro sahar. Pokhara city sablai घुम्ने रहर. लामा चोरो चोल बोटनी फुलबारी बगर भेजै बेचाले भरिएको महानगर. तल गए छोरे पाटन माथि गए बजा पाटन टिप सङ्गम लाली गुरा सबजनालाई अभिवादन. सोली बाप्स मायाहरू राम्रो राम्रो मायाहरू पोखरामा आऊ तिमीलाई भेट्छौ धेरै दादाहरू. सन्चोले हामी गण्डकी अञ्चले पनि गरिन्छ मञ्चले. लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी देवताको छेउमा बसिरहेछौँ तिरिरी. पुल वारी हिँड्छौँ हामी हुल बानी गर्छौँ हामी मन बानी. पोखरामा लाउरे दाइ पनि फर्ममा आउन लाग्न छ। Pokarama, Hare Rama, fucking no more drama. Pokarama, whatever local ghetto rapping gully go reto. Pokarama, yeah, check, salary. मैले पहिलो चुमा खाए पोखरामा ताने गाजाको पहिलो सरको मैले पोखरामा मेरा ग्राहकहरू. लाउरेले गाजाको सरको फर्स्ट टाइम पोखरामा तानेको अरे, हजुरलाई थाहा छैन? टन्नै छ मै पोखरामा साई मरेपछि पनि जल्छु मै पोखरामा. मैले पोखरेली पारा अझै छैन फेरेको. यहाँ माछा पुछ्रेले फेवा तालमा ऐना हेरेको. गाह्रो छ पट्याउन पोखरेली मैसाब भाग्य मानिस त्यो जसको छ पोखरेली ज्वाइसाब. झगडा लफडा सबभन्दा टगडा टोलमा अखडा नदेखा धेरै नखरा. मुस्केला है बङ्गरा होला फेरि लङ्गडा खाइन फेक साइड नदेखा पोखरेलीसँग जङ्गला. एडम बम लाउरे जेमसीको क्लियरबाट गर्छन् छ दाजुभाइको जङ्गलको शेरबाट. माको समय कोरेको शब्दको पछेरबाट सुन्दैछस् कि पोखराको हुनेवाला मेरबाट. जन्मे हुर्के होल्ले हिँडे पोखरा. ए लाउरे पनि पोखराको मेयर हुन्छ क्या? विपिन कार्कीहरू के विजय बराल विजय बराल हो कि नाम मलाई थाहा त भएन, बिर्से जस्तो लाग्यो। विपिन कार्की Dale taco dal herde Pokarama. Pokarama, whatever local ghetto rapping gully go reto. Pokarama, Hare Rama, fucking no more drama. पोखरातिर घुम्न चाहिँ अलि हल्का चिसो चिसो मौसममा जानुपर्छ, यस्तो बवाल मजा आउँछ। Pokarama, Rama. भिडियो चाहिँ खतरा रहेको छ है गाइज, हजुरले हेर्नै पर्ने हुन्छ। भिडियो खतरा छ। वी पोखरा भन्ने लाउरे एक्सजेएमसीको मलाई चाहिँ बब्बालै लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। आजको लागि यति नै, बाई बाई गाइज।